प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन। काङ्ग्रेसप्रति केपी शर्मा ओलीको टिप्पणी, राजनीतिमा फौल खेल्नेहरूलाई रेड कार्ड दिएर आउट गर्नुपर्छ। सत्तारूढ दल गठबन्धनमा बार्गेनिङ बनाउँदै राप्रपा, बागमती र गण्डकीको मुख्यमन्त्रीमा पनि दाबी। समाजवादी फोरम बनाउने चर्चा चलिरहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। राम्रो गर्ने, राम्रो बाहेक नगर्ने यो सरकारको नीति भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। प्रधानमन्त्री प्रचण्डलाई समर्थन गर्ने पक्षमा एकीकृत समाजवादी पार्टीका अधिकांश नेता। प्रचण्ड प्रधानमन्त्री बने लगत्तै सक्रिय बन्दै छिन्। ट्रान्स हिमालयन कनेक्टिभिटीमा जोड, केरुङपछि बन्दरगाह बनाउने। सुदूरपश्चिममा खगराज भट्ट नेकपा माओवादी केन्द्र संसदीय दलको नेतामा चयन। लुम्बिनी प्रदेश सभा सदस्यले लिए पद तथा गोपनीयताको शपथ। नयाँ सरकार गठनसँगै काठमाडौँमा कूटनीतिक रेसलिङ, कसले मार्ला त बाजी, यसबारे सम्पूर्ण जानकारी। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले बोलाए संगठन विभागको बैठक। मौसमी कामदारहरूले अबदेखि वैधानिक रूपमा नै वैदेशिक रोजगारमा जान पाउने। अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया अगाडि बढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। घनश्याम भुषाल एकीकृत समाजवादी पार्टीमा आउन सकारात्मक रहेको नेकपा यसका नेताहरूको दाबी। मुलुकको समृद्धि र सामाजिक न्यायका क्षेत्रमा बाँकी जीवन समर्पित गर्ने पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। र प्रतिनिधि सभाको पहिलो बैठकका एजेन्डा तय गर्न ज्येष्ठ सदस्य राणाले बोलाए सर्वदलीय बैठक। पोखरा विमानस्थल प्रचण्डले उद्घाटन गरेसँगै 47 वर्ष अघिको भयो सपना पुरा। शेयर बजारमा बढ्यो आकर्षक, एकै दिन 4 अर्बभन्दा बढीको कारोबार। जताततै लगानीकर्ताहरू उत्साहित। गृहमन्त्री रवि लामिछानेले केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका छन्। विमानस्थल उद्घाटन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार बिहान पोखरा पुगेका हुन्। प्रधानमन्त्री प्रचण्डसँगै उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल लगायत विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू पोखरा पुगेका हुन्। विमानस्थल उद्घाटन समारोहलाई भव्य बनाउन विभिन्न जात जातिका मौलिक झाँकी र सांस्कृतिक प्रस्तुत गरिएका हुन्। विमानस्थलको उद्घाटन भएसँगै आजबाटै सबै आन्तरिक उडान हुने रहेका छन्। दर्शकबिन, यसैबीच लामो प्रतीक्षापछि विमानस्थल निर्माण भएर सञ्चालनमा आएपछि पोखरावासीहरू खुसी भएका छन्। यसबाट पोखराको समृद्धिको अपेक्षा समेत गरिएको छ। आइतबार विमानस्थल औपचारिक रूपमा सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय उडानको भने एकिङ भइसकेको छैन। अन्तर्राष्ट्रिय उडानका लागि थाई स्माइल जजिरा लगायतले चासो राखेर कुराकानी गरिरहेको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको हो। करिब 5 दशकदेखिको पोखरेलीको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुनुपर्ने सपना पुरा भएको दिनलाई विशेष दिन बनाउन महानगरपालिकाले समेत सार्वजनिक बिदा दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका हुन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले राजनीतिमा धेरै फौल खेलेकाले रेड कार्ड दिएको टिप्पणी गरेका छन्। मदन भण्डारी स्पोर्ट एकाडेमीको स्थापना दिवसमा आइतबार काठमाडौँमा भएको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले फौल खेल्नेलाई राजनीतिमा पनि रेड कार्ड दिने बताएका छन्। 5 दलीय गठबन्धन भत्काएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएको प्रसङ्गलाई उनले सङ्केत गर्दै उनले काङ्ग्रेसप्रति टिप्पणी गरेका हुन्। राजनीतिमा पनि फौल खेल्न हुँदैन, येल्लो कार्ड कहिलेकाहीँ त रेड कार्ड नै दिएर आउट गर्नुपर्छ। सफलताका लागि
फल नगरी खेल्नुपर्छ उनले बताएका छन्। केपी शर्मा ओलीले भने तत्कालीन सत्तारूढ दल गठबन्धनको माओवादी केन्द्रलाई नेकपा एमाले आफ्नो गठबन्धनमा ल्याएको छ। प्रधानमन्त्री प्रचण्ड भनेका छन्, पहिलो दल काङ्ग्रेस सत्ता बाहिर पुगेको छ, सबै प्रदेशमा सरकार गुमाउने अवस्थामा छ। काङ्ग्रेसमा यसैलाई लक्षित गर्दै केपी शर्मा ओलीले काङ्ग्रेसप्रति टिप्पणी गरेका हुन्। एमाले नेतृत्वको सत्तारूढ दल गठबन्धनमा 7 दल छन्, 8 जना मात्रै छन्। मन्त्री परिषद विस्तार हुन सकेको छैन। केपी शर्मा ओलीले अहिले खेलकुद मन्त्री नभएको र केही दिनपछि मन्त्री परिषद विस्तार हुने समेत दावी गरेका छन्। दर्शकबिन यसैबीच सत्तारूढ दल गठबन्धनमा बार्गेनिङ बढाउँदै राप्रपा गएको छ भने बागमती र गण्डकीको मुख्यमन्त्रीमा दावी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सत्ता राजनीतिको बलियो साझेदार हुने दावी गरी दबाब बढाउन थालेको छ। राप्रपाले अहिलेको गठबन्धनबाट बागमती र गण्डकी प्रदेशमा मुख्यमन्त्री दावी गरेर साझेदारभित्र भाव बढाउन खोजेको छ। राप्रपाका नेताहरूको भनाइमा बागमती प्रदेशको मुख्यमन्त्रीमा पनि धेरै जोड दिएको छ। सत्तारूढ दल गठबन्धनका प्रमुख दल नेकपा एमाले र माओवादी केन्द्रबीच 7वटा प्रदेशमध्ये 4वटामा एमाले र 2वटामा माओवादी केन्द्रले मुख्यमन्त्री पाउने गरी अनौपचारिक सहमति भएको छ। मध्य प्रदेश भने जनता समाजवादी पार्टी जसपा र जनमत पार्टीलाई दिने बताइएको छ, तर जनमत र जसपाले भने आलुपालोमा सरकार चलाउनु पर्ने पनि अनौपचारिक सहमति रहेको छ। त्यो सहमति भने अहिलेसम्म कार्यान्वयनका लागि सहज वातावरण देखिएको छैन। राप्रपाका उपाध्यक्ष बुद्धिमान तामाङ बागमती र गण्डकी प्रदेशमा आफ्नो पार्टीले मुख्यमन्त्रीमा दावी गरेको बताएका छन्। तर तामाङले भने, हामी सत्ता साझेदार भएको र शक्ति पनि बलियो भएको कारण मुख्यमन्त्रीमा दावी गरेको उनले जानकारी दिएका। अनौपचारिक रूपमा एमाले र माओवादी केन्द्रबीच भएको यो सहमतिलाई राप्रपाले थप चुनौती दिने सङ्केत दिएको हो। बागमती प्रदेशमा नेकपा एमाले र माओवादी केन्द्र दुवैको दावी रहेको थियो। त्यही दावीमा राप्रपा थपिएको हो। राप्रपा बागमती प्रदेशमा निकै बलियो शक्ति बनेको छ। अघिल्लो चुनावमा 1 सिट रहेको राप्रपा अहिले निर्णायक शक्तिको रूपमा देखिएको छ। राप्रपाले बागमती प्रदेशमा संसदीय दलको नेता उद्धव थापालाई बनाएको छ। राप्रपाले बागमती प्रदेश पाएमा तिनै थापा मुख्यमन्त्रीको दावेदार हुनेछन्, तर राप्रपाले बागमती प्रदेशको मुख्यमन्त्री दावी गरेर प्रदेशसभा सभामुख उपसभामुखका लागि बार्गेनिङ गरेको पनि विश्लेषण भइरहेको छ। यसले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रचण्डलाई भारी र केपी शर्मा ओलीलाई पनि अप्ठ्यारोमा परेको हो। दर्शकबिन यसैबीच यता राम्रो गर्ने राम्रो बाहेक नगर्ने यो सरकारको नीति भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको नीति राम्रो गर्ने राम्रो बाहेक नगर्ने रहेको बताएका छन्। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशका नेता तथा कार्यकर्तालाई सरकारी निवास बालुवाटारमा निर्देशन दिँदै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले राम्रो काम गरेर नागरिकको विश्वास जित्न आवश्यक रहेको बताउँदै गर्न चाहने हुने रहेछ भन्ने आभास नागरिकमा दिलाउन सकिने बताएका छन्। उनले भने, दुःख मेहनत त्याग र तपस्या जे गरे पनि हुन्छ, राम्रो गर्नुपर्छ। आफूले राम्रो गरेको कामको प्रचार नगरेर हामीले दुःख पाएको प्रचण्डले बताएका छन्। यसैबीच मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिणी कोरिडोर र म पहिलो पटक प्रधानमन्त्री भएपछि प्रस्तावित गरेको योजनाहरू हुन्। अहिले नेपाल त्यतै हिँडिरहेको छ उनले बताएका छन्। तर ती माओवादीले गरेका परियोजना भनेर स्थापित भने नभएको बताइएको छन्। यसैबीच अहिलेको परिवर्तनका लागि मुख्य भूमिका खेलेको र उज्यालो नेपाल जस्ता विकास कार्यक्रममा माओवादीकै नेतृत्व र पहलमा भए पनि त्यसको स्वामित्व लिनेमा समस्या भएको उनको भनाइरहेको छ। कम्युनिस्ट आन्दोलनलाई एकबद्धता गर्ने र समाजवादी फोरम बनाउने चर्चा चलिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। कर्णाली प्रदेशमा आफ्नो पार्टी सबैभन्दा अगाडि रहेकोमा खुसी व्यक्त गर्दै उनले त्यस क्षेत्रको विकासका लागि वर्तमान सरकारको ध्यान रहेको बताएका हुन्। प्रधानमन्त्रीले कर्णालीमा बन्ने आउँदो सरकारले कर्णालीका नागरिकका निम्ति र कर्णाली प्रदेशका निमित्त आर्थिक विकासमा गति दिने, नागरिकसँग जीवन्त सम्बन्ध बनाउने र नागरिकको विश्वास जित्ने काममा लाग्न निर्देशन दिएका हुन्। दर्शकबिन यसैबीच यता माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने मत बलियो देखिएको छ। शनिबारदेखि काठमाडौँमा जारी स्थायी कमिटी बैठकमा सहभागी अधिकांश नेताहरूले सरकारलाई समर्थन गर्नुपर्ने बताएका छन्। यसैबीच समाजवादीको 52 सदस्यीय स्थायी कमिटी मध्ये अहिलेसम्म 30 जनाले बोलिसकेका छन्। उनीहरूमध्ये अधिकांशले सरकारलाई समर्थन गर्ने पक्षमा मत राखेको पार्टी उपमहासचिव गङ्गालाल तुराधाले बताएका छन्।
उनले भने हामी बीचमा सरकारलाई समर्थन दिनुपर्छ कि पर्दैन भन्ने मत आएको छ, तर हामीले समर्थन नदिए पनि यो सरकारले निरन्तरता पाउँछ भने उनले बताएका छन्। हिजो 5 दलीय गठबन्धन हुँदा सहकार्य भएकै प्रचण्ड प्रधानमन्त्री भएकाले समर्थन दिनु उपयुक्त हुन्छ कि भन्ने भएको बताएका हुन्। बोल्ने सबै साथीहरूको मत सरकारलाई सघाउने भन्ने रहेको बताउँदै तुलाधारले प्रचण्डले आफूहरूसँग सल्लाह नगरी नेकपा एमालेसँग गठबन्धन गरे पनि सरकारलाई समर्थन गरेर जान सकिने विषयमा कुराकानी भएको उनले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता सेयर बजारमा निकै आकर्षण बढेको छ। एकै दिन 4 अर्बभन्दा बढीको कारोबार भएको छ। पछिल्लो समय सेयर बजारमा लगानीकर्ताहरूको आकर्षण बढ्न थालेको छ। नयाँ सरकार गठन भए यता बजारमा लगानीकर्ता सक्रिय भएको देखिएको छ। नेप्से परिसूचक र कारोबार रकमको वृद्धि हेर्दा लगानीकर्ताको मनोबलमा सकारात्मक प्रभाव परेको देखिएको हो। पछिल्ला महिनाहरूको कारोबार रकम हेर्ने हो भने 50 करोडसम्मको सेयर खरिद बिक्री भएको थियो। त्यस्तै बजार घटेर 1815 बिन्दुसम्म झरेको थियो। तर पछिल्ला दिनहरूमा कारोबार रकमसँगै नेप्से परिसूचक पनि उकालो लागेको छ। साताको पहिलो कारोबार दिन आइतबार आज नेप्से परिसूचक बढेर 2083 बिन्दुसम्म पुगेको थियो। यस दिन नेप्से घटेर 2030 को न्यून बिन्दुसम्म झरेको थियो। तर अन्तिम समयमा खरिदकर्ता सक्रिय भएको देखिएको छ। 100 दिन 246 मा बजार घटेर 2030 बिन्दुमा झरेको थियो। 14 मिनटको अन्तरालमा बजार 17.26 अङ्क बढेर 2046.29 बिन्दुमा रोकिएको छ। यस दिन 4 अर्ब 4 करोड रुपियाँको सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जानकारी दिएको छ। नेप्सेका अनुसार यस दिन 261 धितोपत्रको 1 करोड 8,80,904 किता खरिद बिक्री भएको बताइएको छ। कारोबारमा आएका धितोपत्रहरूमध्ये सृजनशील लघु वित्तीय संस्थाको सेयर मूल्य 10% वृद्धि भएको छ। यो कम्पनीको सेयर मूल्य प्रति किता 176 रुपियाँ 50 पैसा वृद्धि भएर 101,941 रुपियाँ 60 पैसा कायम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले पहिलो बैठकका लागि एजेन्डा तय गर्न 22 गतेका लागि सर्वदलीय बैठक बोलाएका छन्। सांसदको पहिलो बैठक पुस 25 मा बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा पार्टीका सचेतक र सांसदीय दलबाट प्रतिनिधि सभा बोलाइएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभामा पहिलो बैठकका एजेन्डा तय गर्न ज्येष्ठ सदस्य राणाले सर्वदलीय बैठक बोलाएका हुन्। दर्शकबिन यसैबीच यता घनश्याम भुसाल एकीकृत समाजवादीमा आउन सकारात्मक रहेको नेकपा यसका नेताहरूले बताएका छन्। नेकपा एमालेका पूर्व उपमहासचिव घनश्याम भुसाल नेकपा एकीकृत समाजवादीमा आउन सकारात्मक रहेको प्रवक्ता जगन्नाथ खतिवडाले बताएका छन्। काठमाडौँमा जारी एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी बैठकबारे सञ्चारकर्मीहरूलाई जानकारी दिँदै प्रवक्ता खतिवडाले भुसाललाई पार्टीमा ल्याउने कोसिस भइरहेको बताएका छन्। घनश्याम भुसाललाई एकीकृत समाजवादीमा ल्याउन प्रयास भइरहेको छ। उनले भने एकीकृत समाजवादीबाट मात्रै हो कि नेता भुसाल पनि आउन तयार छन् भन्ने प्रश्नमा प्रवक्ता खतिवडाले भने हाम्रो तर्फबाट मात्रै होइन, भुसालका तर्फबाट पनि प्रयास भइरहेको बताइएको छ। त्यस्तै नेता वामदेव गौतमका विषयमा सोधिएको प्रश्नमा भने प्रवक्ता खतिवडाले कुराकानी भइरहेको बताउँदै हामीले पार्टीमा ल्याउने प्रयास गरिरहेका छौँ, तर उहाँले मान्नु भएको छैन। उनले भने एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा सरकारमा जाने कि नजाने भन्ने विषयमा छलफल भइरहेको बताइएको छ। 2 दिनदेखि जारी बैठकमा स्थायी कमिटी सदस्यहरूले आफ्नो मत राखिरहेका छन्। यस विषयमा आज निर्णय हुन सक्ने प्रवक्ताले बताएका हुन्। दर्शकबिन यसैबीच यता अबदेखि मौसमी कामदार सिजनल वर्करहरूले वैधानिक रूपमा नै वैदेशिक रोजगारमा जान पाउने भएका छन्। यसअघि कानुनको अभावमा व्यक्तिगत श्रम स्वीकृति लिएर सिजनल वर्करको रूपमा नेपालीहरू वैदेशिक रोजगारमा जाने गरेका थिए, जसलाई नेपालको कानुनले अवैध मान्दै आएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मौसमी कामदार व्यवस्थानी निर्देशन 2079 जारी गरेको छ। उक्त निर्देशिका नहुँदा सरकारले छोटो समयका लागि वैदेशिक रोजगारी जाने कामदारलाई अवैध मान्दै आएको थियो। अबदेखि भने वैधानिक रूपमा नै श्रम स्वीकृति लिएर मौसमी कामदारको रूपमा जान पाउने भएका छन्।
दर्शक महानुभावहरू अब कसरी पाउँछन् भनेर सबैले चासोको साथ हेरिरहेका छन्। विभिन्न देशले नेपालबाट छोटो समयका लागि कामदार माग गर्दै आएका छन्, तर नेपालबाट वैदेशिक रोजगारीमा जानका लागि न्यूनतम 1 वर्षका लागि मात्रै श्रम स्वीकृति दिने कानुनी व्यवस्थाले गर्दा समस्या रहेको थियो। अहिलेसम्म गएका व्यक्तिहरू व्यक्तिगत श्रम स्वीकृति लिएर मात्र जाने गरेका थिए। अबदेखि भने त्यो बाध्यता हटेको छ र सरकारले नै पठाउने भएको छ। यसका लागि नेपाली नागरिकले मौसमी रोजगारीको लागि वैदेशिक रोजगार प्राप्त गर्न सक्ने देखिएमा सरकारले द्विपक्षीय श्रम सम्झौता सम्बन्ध स्थापना गर्न सक्नेछ। श्रम सम्बन्ध स्थापना भएपछि निर्देशिकामा बमोजिम रोजगारदाता संस्था वा सम्बन्धित मुलुकको परिचालन कानुन बमोजिम रोजगारदाताको तर्फबाट सहजीकरण गर्ने गरी दर्ता भएको स्थायी निकाय वा संस्थाले मागपत्र प्रमाणीकरणको लागि अनलाइन माध्यमबाट सम्बन्धित नेपाली कूटनीति नियोगमा पेश गर्नुपर्ने बताइएको छ। सोही आधारमा श्रम स्वीकृतिको प्रक्रिया अगाडि बढ्ने खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्र संसदीय दलको बैठकले भट्टलाई संसदीय दलको नेतामा चयन गरेको छ। सुदूरपश्चिम प्रदेशमा नेकपा माओवादी केन्द्रको संसदीय दलको नेतामा खगराज भट्ट चयन भएका हुन्। आइतबार बसेको बैठकले भट्टलाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन गरेको नेकपा माओवादी सुदूरपश्चिम प्रदेश अध्यक्ष हरिराम चौधरीले बताएका छन्। संसदीय दलहरूको नेता चयन गर्न शनिबार पनि माओवादी बैठक बसेको थियो। सहमति हुन नसकेपछि बैठक निष्कर्ष बिना टुङ्गिएको थियो। माओवादी संसदीय दलको नेताका लागि भट्टसँगै ओम विक्रम भट्ट, अक्कल रावल र मानबहादुर धामीले समेत दावी गरेका थिए। धावल र धामीले भट्टलाई समर्थन गरेपछि नेता चयन गर्न सहमति जुटेको हो। डडेलधुरा कबाट प्रदेश सभा सदस्यमा निर्वाचित भट्ट माओवादी स्थायी कमिटी सदस्य तथा प्रदेश इन्चार्ज हुन प्रदेश सभामा माओवादीका 11 सदस्य रहेका छन्। दर्शकबिन यसैबीच यता लुम्बिनी प्रदेश सभा निर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन्। आइतबार प्रदेशको स्थायी राजधानी दाङको देउखेरी स्थित प्रदेश सभा हलमा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले शपथ ग्रहण गराएका हुन्। यसैबीच लुम्बिनी प्रदेशमा 87 प्रदेश सभा सदस्य रहेका छन्, जसमध्ये 52 प्रत्यक्ष र 35 जना समानुपातिक तर्फ निर्वाचित भएका हुन्। नेकपा एमालेका 29, नेपाली काङ्ग्रेसका 27, नेकपा माओवादी केन्द्रका 9 सदस्य रहेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, नागरिक उन्मुक्ति पार्टीका 4, जनमत पार्टी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 3 तथा राष्ट्रिय जनमुक्ति मोर्चा, नेकपा एकीकृत समाजवादी र स्वतन्त्रका 1 प्रदेश सभा सदस्य रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रचण्ड प्रधानमन्त्री बनेपछि चीन सक्रिय बनेको छ। ट्रान्स हिमालयन कनेक्टिभिटीमा समेत जोड दिएको छ। केरुङ रेलमार्ग समेत केरुङपछि बन्दरगाह खोल्ने समेत घोषणा गरेको छ। नेपालका लागि चिनिया राजदूतावासका चार्ज दि अफेयर्स DS वाङसिङले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनालाई नेपालसँग मिलेर अगाडि बढाउने बताएका हुन्। आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनमा सम्बोधन गर्दै वाङले BRI-लाई अघि बढाएर फलदायी नतिजा ल्याउने बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चिनिया सहयोग र चिनिया बैंकसँग ऋण लिएर नै निर्माण भएको हो। यो विमानस्थल नेपाल चीन BRI सहयोग अन्तर्गत पर्ने मुख्य परियोजना हो भने कार्यक्रमलाई सम्बोधन गर्दै CDA वाङले उक्त विमानस्थल पोखरावासीहरूको 50 वर्षदेखिको सपना पुरा भएको बताएका छन्। साथै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपालको राष्ट्रिय गौरवको प्रतीक भएको समेत उनले जानकारी दिएका हुन्। दर्शकबिन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पोखरावासीहरूको 50 वर्षदेखिको सपना हो। यो विमानस्थल चिनिया मापदण्ड अनुसार डिजाइन र निर्माण गरिएको छ, जसले चिनिया डिजाइनरहरूको उच्च गुणस्तर झल्काउँछ र यो नेपालको राष्ट्रिय गौरवको प्रतीक पनि भएको वाङसिनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बने लगत्तै सक्रिय बनेको चिनिया दूतावास अहिले राजदूतबिन छ। अहिले चिनिया दूतावासको नेतृत्व CDA वाङले गरिरहेका छन्। आइतबारको कार्यक्रममा प्रचण्डसँगै विमानस्थल उद्घाटनमा सहभागी भएका वाङले चीनले नेपाललाई जहिल्यै प्राथमिकतामा राखेको बताएका छन्। उनले नेपालमा राजनीतिक स्थायित्व कायम गर्न चीनले समर्थन गरेको समेत बताएका छन्। यसैबीच चीनले आफ्नो छिमेकीको कूटनीतिमा नेपाललाई सधैँ प्राथमिकतामा राखेको बताउँदै राजनीतिक स्थायित्व कायम गर्न आर्थिक र सामाजिक विकास हासिल गर्न नेपाललाई दृढतापूर्वक समर्थन गरेको बताएका हुन्। दुई देशबीच विभिन्न क्षेत्रमा मित्रवत आदान प्रदान र सहयोगलाई गहिरो बनाउन नेपालसँग काम गर्न चीन
इच्छुक रहेको वाङले बताएका छन्। प्रचण्ड प्रधानमन्त्री भएपछि केरुङ नाका खुल्नु, सीमा पार रेलमार्ग अध्ययनका लागि चिनिया टोली आउनु, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन हुनु लगायतका गतिविधिले नेपालमा चीनको गतिविधि बढेको देखिएको छ। यसो त प्रचण्डलाई प्रधानमन्त्री बनाउन चीन सक्रिय नबनेको भने होइन। आज पोखरामा सम्बोधन गर्दै वाङले विमानस्थलपछि चीनले नेपालसँग रेल र सडक मार्ग निर्माणमा काम गर्न चाहेको समेत जानकारी दिएका छन्। आइतबारको कार्यक्रममा वाङले सन् 2023 चिनिया राष्ट्रपति सी जिनपिङको पहलमा प्रस्ताव भएको BRI परियोजनाको 10औं वार्षिकोत्सव भएको सुनाएका हुन्। दुवै राष्ट्रका राष्ट्र प्रमुखको निर्देशनमा संयुक्त रूपमा अब ट्रान्स हिमालयन बहुआयामिक कनेक्टिभिटी नेटवर्क निर्माणमा उनले जोड दिएका छन्। 2019 चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा नेपाल चीन सम्बन्धलाई रणनीतिक सम्बन्धमा परिष्कृत गरिएको थियो। त्यस्तै सोही भ्रमणका क्रममा ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको 4 समेत उनले गरेका थिए। ट्रान्स हिमालयन बहुआयामिक कनेक्टिभिटी नेटवर्कबाट चीनले नेपाल हुँदै तिब्बतलाई दक्षिण एसियाली देशसँग जोड्न लक्ष्य रहेको हो। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको नीति कार्यक्रम राम्रो काम गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश नेता तथा कार्यकर्तालाई प्रधानमन्त्री निवास बालुवाटारमा निर्देशन दिँदै उनले जनतालाई विश्वासमा लिएर सरकारमा सकारात्मक काम गर्नु नै सरकारको प्रमुख कर्तव्य भएको बताएका छन्। प्रधानमन्त्रीले राम्रो काम गरेर जनताको विश्वास जित्न जरुरी रहेको भन्दै दुःख, मेहनत, त्याग र तपस्या जे गरेर भए पनि राम्रो काम गर्न निर्देशन दिएको प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिएका छन्। दाहालले आफूले राम्रो कामको प्रचार हुन नसकेको भन्दै मध्य पहाडी लोकमार्ग लगायतका सबै कामहरू आफूले गरेको बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीले समाजवादी फोरम बनाउने चर्चा समेत चलिरहेको बताउँदै नेकपा एमालेसँग अब पार्टी एकीकरण पनि हुन सक्ने अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्रीले कर्णालीमा बन्ने आगामी सरकारले कर्णालीका जनताका निमित्त कर्णाली प्रदेश निमित्त आर्थिक विकासले गति दिने, जनतासँग जीवन्त सम्बन्ध बनाउने र जनताको विश्वास जित्ने कायम लगायतका बताएका छन्। कम्युनिस्ट आन्दोलनलाई एकबद्धता गर्ने र समाजवादी फोरम बनाउने चर्चा चलिरहेको प्रचण्डको भनाइरहेको हो। कर्णाली प्रदेशमा आफ्नो पार्टी सबैभन्दा अगाडि रहेकोमा खुसी व्यक्त गर्दै सो क्षेत्रको विकासका लागि वर्तमान सरकारको ध्यान रहेको समेत उनले बताएका छन्।